हेलो गाइस नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। होइन आज चाहिँ दुई हप्ता पछाडि तपाईँको आएर मेरो 20 निकाल्दैछु है, किनभने धेरै भयो नचलाएको। अनि किनभने अस्ति नेपालको गेम हेर्नु फ्लोरिडा गएको थियो नि त, अनि फ्लोरिडामा एक हप्ता बस्यो अनि आएको लगभग एक हप्ता हुन लाग्यो। अनि त्यही भएर लगभग दुई हप्ता भयो बाइक नचलाएको। अनि आज बिदाको दिन, वेदर पनि यस्तो दामी छ क्या, हेर्नुहोस् न वेदर क्या दामी छ क्या। अनि त्यही भएर अब आज वेदरको यस्तो भएको दिन होइन, जेस मौका उठाइदिउँ भनेर, मौकामा चौका हान्दिउँ भनेर जेस बाइकलाई निस्किन आँटेको एकछिन। धेरैबाट त जाँदिनँ गाइस, धेरै टाढो पनि जाँदिनँ, नजिक हो गाइस। गाइस अब तपाईँहरूलाई म यो 20 चलासी भिडियो देखाउँछु है। हेलो गाइस, है अहिले चाहिँ म टक्कल आएर बाइक चढिसकेको छु है, बाइकमा चढिसक्यो अनि अब निस्किन आँटेको है। एक क्या गर्मी छ क्या, अनि झन् यो ज्याकेट लागेपछि त झन् आमामा बवाल गर्मी यार। तर अब सेफ्टी भने सेफ्टी हो नि त गाइस। क्या आनन्द आउने छ क्या, तर जब लाएर चलाउँदाखेरि चाहिँ आनन्द आउने क्या, जेस भन्नाले कस्तो प्रोटेक्ट भएको जस्तो फिल हुन्छ क्या, ज्याकेट लाउँदाखेरि चाहिँ टाइट टाइट हुन्छ नि त ज्याकेट। अहिले चाहिँ म फर्स्टमा चाहिँ म ब्याङ्कमा जान्छु है, ब्याङ्कमा हल्का मसित क्यास थियो पैसा अलिकति, अनि त्यो क्यास पैसा डिपोजिट गरिदिनु छ। अनि त्यस पछाडि चाहिँ कहाँ लाग्छु भन्ने कुरा चाहिँ मलाई थाहा छैन जियोस्। हल्का तपाईँहरूलाई यसो लुइभिलको टुर गराउँछु नि। जियोस चलाउँदा चाहिँ मजै आउँदो रहेछ, जियोस गर्मी चाहिँ नहुने क्या चलाउँदाखेरि चाहिँ। दिदी घरमा त सबजना रहेछ नि त, हाम्रो दिदी नि हुनुहुँदो रहेछ, भिनाजुको गाडी नि छ जस्तो छ। भिनाजु काम भर्खर सकियो होला, सात 5 बजी सकिन्छ होला, साढे 5 बजी हो क्या। कि तै पनि अब वालेट त चाह्यो नि गाइस होइन, नेपालको त लाइसेन्स ले त भन्दैन ट्राफिकले, यहाँ पुलिसले केही कच्ची हुनुपर्छ तर उनीहरूलाई। गरिमा कहाँ रोकिरहनु हो गाइस, रोकिने कुरै छैन नि। तर यहाँ फ्लोरिडा जस्तो पुरा एभ्री त्यो लाइटमा क्यामेरा चाहिँ छैन जियोस्। ओहो कस्तो गाजा गाजा गनाएको त यहाँ त, यो चाहिँ गाइस नयाँ अपार्टमेन्ट है यहाँ नजिकको। टाढा मेरो ब्याङ्क चाहिँ नजिकै त गाइस घरबाट है, त्यस्तो धेरै टाढा छैन। मेरो ब्याङ्क घरबाट त्यस्तै खासै माथिबाट आयो भने त अझ 2-3 मिनटमा आइपुगिन्छ, तर म यस्तो तलबाट आएको क्या, त्यही भएर तलबाट आउँदा चाहिँ लगभग 2-4 मिनट चाहिँ लाग्छ गाइस मेरो उसमा जानलाई, के भन्छ मेरो ब्याङ्क जानलाई कि। हल्का क्यास छ क्या, अनि क्यास पैसा यहाँ कामै हुँदैन होइन, त्यो खर्च गर्दा त हुन्छ नि, तर अब खर्च गर्दा चाहिँ हुन्छ, तर खर्चै नगरे पछाडि त। अनि जहाँ पनि क्यास हामी युज हुँदैन क्या, नेपालमा जस्तो
तपाईँको त्यही क्यास हुँदैन क्या, यहाँ त तपाईँको जहाँ तपाईँले एक रुपियाँको पानी नै किन्नु भयो भने पनि तपाईँले कार्ड युज गर्दा हुन्छ क्या, त्यही भएर यहाँ चाहिँ क्यास बोकिरहनु पर्दैन। अनि क्यास बोक्यो भने चाहिँ मेरो खालि खर्च हुन्छ क्या, लट्री किन्न मन लाग्छ त्यही भएर, त्यो लट्री किन्नुभन्दा त बरु किन्नुभन्दा त बरु ब्याङ्कमा हालिदिइहाल्नु डिपोजिट भयो नि त, त्यही भएर गाइज है, खास मेन रिजन चाहिँ म लट्रीहरू खेल्छु भनेर मात्रै हो। भयो भने अब 2-4 रुपियाँको लट्री, 5 रुपियाँको लट्री, 10 रुपियाँको लट्री खेलिन्छ होइन, अनि एकैचोटिमा 10-20-25 रुपियाँको लट्री खेलिन्छ क्या, तर त्यो खेल्नुभन्दा त बरु डिपोजिट पर्ने चान्सेस एकदम कम हुन्छ। फाइनली मेरो लाइट बल्यो है गाइस, आनन्द आयो कि, अघिसम्म त पुरा गर्मीले म त पाग्ला जस्तो भएको थिएँ नि कहाँ, आम्मा बल्ल अहिले चाहिँ कस्तो आनन्द भयो। म चाहिँ खासै ब्याङ्कमा पैसा डिपोजिट गर्न आएको है, यहाँ त के हो पुलिसै पुलिस अन्त, तेरो बाइकको आवाज खतरा आयो ठुलो आयो हेरेर सम्हाल्ला नि डर के। यही ओपन छ त अनि किन यहाँ चाहिँ, आइज है अहिले चाहिँ मैले भर्खरै क्यास डिपोजिट गरेँ यहाँबाट है, अनि क्यास डिपोजिट चाहिँ यहाँबाट हुन्छ, अनि भित्र ब्याङ्कभित्र जानु पर्दैन, यहाँ मान्छे बोल्छ होइन, अनि त्यही भएर मैले यहाँबाट डिपोजिट गरेँ। अब चाहिँ म यहाँबाट निस्किन्छु क्या आज है, अनि कहाँ जाने भन्ने कुरो चाहिँ अहिलेसम्म फिक्स भएको छैन, जियो अब गर्मी छ तपाईँहरूलाई मैले अस्ति एउटा कुन ठाउँमा कस्तो राम्रो त्यो गल्फ कोर्टहरू छ भन्थ्यो, त्यहाँ चाहिँ लान्छु होइन, अनि त्यहाँबाट फर्किनु पर्ला, एउटा यहाँ गल्फ कोर्टहरू भएको ठाउँ कस्तो राम्रो छ क्या, अनि तपाईँहरूलाई म त्यहाँ यसो त्यहाँको यसो भ्यूहरू देखाइदिउँ न, फेरि यहाँ लाइटमा बस्नुपर्छ एकछिन है, अब के गर्ने हो, गर्मी थियो गाए चाहिँ यताबाट त्यहाँ कुर्नै मन परेन क्या, होइन कुरिकन यता डाइरेक्ट आइदिएको, कहाँ कुरिरहनु यस्तो गर्मीमा। अब म यहाँबाट राइड जान्छु, अनि राइड गएपछि अब स्ट्रेट गए पछाडि चाहिँ मैले भने त गल्फ कोर्टहरू आउँछ क्या, खतरा ट्रक रहेछ सो ग्ल्यारियर रुबिकन रहेछ, रुबिकन हेर्न सक्नुहुन्छ तपाईँले है, अफ रोडको लागि त नेपालमा चाहिँ खतरा हुन्थ्यो होला कि यस्तो लिएर चलाउनु चाहिँ, टायरै हेर्नु न नेपाल जस्तो ठाउँ जान्छ अरे त्यहाँ, क्लियरेन्सै कति अग्लो रहेछ, यसलाई त कुनै टेन्सन छैन, नेपालको मनाङ मनाङ के मुस्ताङ के त्यो काभ्रे प्लान्चोको त्यो माथि डाँडामै जान्छ होला, त्यस खतरा रहेछ ल, औ छिटो यार यस्तो लाइटै नबल्ने क्या, के बार्सिलोनाको फ्यान हो क्या यार, बार्सिलोनाको रहेछ क्या, त्यसोटिले नि खतरा बनाएर चाहिँ त्यो ट्रक हाइट उठाएर, एकछिन कुदाउन पाएन लाइट बलिहाल्छ क्या, यो कुदाएको कामै भएन नि, भन्नाले यो गर्मीमा अनि अब ज्याकेट स्याकेट लाएँ नि त मैले सेफ्टी ज्याकेट, आज के हो आज त खतरा खतरा गाडी थियो, जिप हेर्नु त गाइस अघि खतरा जिपै देखेको थियो, अहिले पनि जिप नै हो, अहिलेको चाहिँ पिकअप हर्दैन म, खतरा बनाएर सोल्टीले यार, तर साइलेन्सरहरू पनि फेरेर पुरा रेसिङ जस्तै स्पोर्ट्स मोडमा, अब स्पोर्ट्स जस्तै बनाएर सोल्टीले त लास्ट गऱ्यौँ भयो नि त,
बाटोमा नि खाल्टाङ र खुल्दुङ खाल्टाङ र खुल्दुङ चाहिँ अमेरिकाको बाटो जस्तो मान यहाँ। अब म यहाँबाट गइसकेन लेफ्ट जानुपर्छ, अनि लेफ्ट गइसके पछाडि चाहिँ त्यहाँबाट फेरि राइट जानुपर्छ, खासै हो। यहाँ चाहिँ रोक्न चाहिँ नपरोस् भनेको सोल्टी, कमन है, यहाँ त जसरी जाने हो म त, रोक्ने त कुरै छैन त्यहाँ त। है गाइज, मैले भनेको ठाउँ चाहिँ आउनु लागिसकेँ है, अनि यहाँ चाहिँ जेस त्यो गल्फ कोडहरू दामी छ क्या, जेस पैसा भयो भने भोलि पर्सि मैले घर पनि यहीँ किन्छु होला अरे क्या। तपाईँ आउनु बस्ने बित्तिकै थाहा हुन्छ क्या, यहाँ कस्तो राम्रो छ क्या ग्राउन्ड, हेर्नु न कस्तो राम्रो फिल्ड बनाएको क्या यहाँनिर। अनि म चाहिँ यहाँबाट होइन माथिबाट, अलि माथिबाट त्यो माथिबाट राइट जान्छु। यहाँको जियोस यो चाहिँ धनीको एरिया अगाडि चाहिँ धनीको एरिया पनि हेर्न सक्नुहुन्छ कस्तो हुन्छ भनेर। जियोस अझै एकदम खतरा धनी थियो होइन, जियोस ठिकै धनी एरिया हो, घाँसहरू पनि हेर्छन् कति राम्रो बनाइराखेको छन् है। यो चाहिँ एरिया राम्रो छ क्या थियो, सायद सायद मलाई तलबाट जस्तो लाग्थ्यो, म रङ बाटो जस्तो लाग्यो क्या, यताबाट पनि जान मिल्छ होला, यहाँबाट पनि मिल्छ होला, मिल्न त गल्फ कोर्ट हल्का त देखिसकेँ मैले यहाँबाट है। खतरा छ क्या जेस, गल्फ कोर्ट हेर्न सक्नुहुन्छ है त्यहाँनिर, भिडियोमा चाहिँ आएको कि आएन जेस। यही गाइस है, अहिले चाहिँ मैले भनेको गल्फ कोर्ट चाहिँ क्या दामी छ क्या, हेर्नुहोस् न यस्तो छ है। त्यहाँबाट रातो गाडी, खतरा गाडी, पुरानो के कोर्बेट आउँदैछ, यता पनि मान्छेहरू खेलिरहेको छ है, गल्फमा खेलिरहेको छ क्या, नाइस। यहाँ चाहिँ यो रमाइलो धनी एरिया हो होइन, मान्छेहरू राम्रो राम्रो मान्छेहरू बस्छ, अनि जेस यहाँ घर किन्नु भयो भने तपाईँहरू गल्फ पनि फ्रीमा खेल्न पाउनुहुन्छ होला सायद, क्या दामी क्या, यो घाँस चाहिँ कसरी बनाउने होला यस्तो। हाई गाइज, अब चाहिँ म यहाँबाट फर्किन्छु है, अनि उता माथिसम्म जान्छु, अनि त्यहाँ माथिबाट गएर यहाँ चाहिँ यो हाँसहरू छ नि खान मिल्दैन है, माऱ्यो भने पनि कानुन लाग्छ अरे क्या, अनि त्यही भएर बाटोमा यहाँ यत्तिकै जताततै हुन्छ क्या हाँसहरू चाहिँ, यहाँ कसैले माऱ्यो भने नि त्यो कानुन लाग्छ अरे क्या, जस्तै यो चाहिँ क्लब हाउस हो, स्विमिङ पुलहरू सब रहेछ क्या क्लब हाउसको चाहिँ, त्यस मान्छेहरू स्विमिङ गरिरहेको छ है। अनि म चाहिँ अब यहाँबाट यत्तिकै यहाँ कस्तो छ यता एक राउन्ड देखाउँछु, अनि त्यसपछि यहाँबाट फर्किन्छु, किनभने म सायद उता जाँदिनँ होइन, मान्छेहरू यहाँ पनि गल्फ खेलिरहेको छ केटाहरू रे, यहाँ मान्छेहरू भनौँ न है, यस्तो मजाले गल्फ खेलिरहेको हुन्छन्। अनि जोस रमाइलो, मान्छेहरू प्र्याक्टिस गर्ने ठाउँ जस्तो यो त, यो चाहिँ खतरा प्र्याक्टिस गर्ने ठाउँ जस्तो हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले, मान्छेहरू पुरै खेलिरहेछ, यहाँ बच्चाहरू, यहाँको बच्चाहरू पुरा प्र्याक्टिस गरिरहेछ केटाहरू। अफ रोड पनि चलाउनु पाइ अरे बाइकले क्या। अब गाइस है, अब चाहिँ म यहाँबाट टक्क त्यही थियो गल्फ कोर्ट चाहिँ, जस अब यो नेबरहुड देखाउँछु तपाईँहरूलाई, म यहाँबाट घर फर्किन्छु है, अनि यहाँको नेबरहुड चाहिँ यस्तो छ है।
जाऊ ना दादा। अब त गाज म हाम्रो घर फर्किन आउँदै छु है, अनि यो बाटो चाहिँ म एकचोटि मात्रै गएको छु, अब पत्ता लाउँछु कि लाउँदैन थाहा भएन होइन, जस म यहाँबाट चाहिँ जाँदैछु जस। यो बाटो चाहिँ म अहिलेसम्म एकचोटि गाडीमा गएको थिएँ याद छ होइन, तर कसरी गएको थिएँ भन्ने कुरा त अब यताबाट अलिक सर्टकट चाहिँ हुन्छ हुन चाहिँ जस, भन्नाले त मेन रोडमा निस्किनु पर्दैन, ट्राफिक लाइटहरूमा कुरिरहनु पर्दैन कि यताबाट जाँदा चाहिँ। ए मेरो दिदीलाई नि पुऱ्याउन आएको जस्तो लाग्यो यो ठाउँ त है, यहाँनिर राम्रो कम्युनिटी घर रहेछ त, यहाँ त खतरा बनाएर त पछाडि त्यो मान्छेले घरको पछाडि त। सायद म्याकडोनल्ड्समा गएर के खाने कि सिधै घर जाने हो। ओ अब फेरि यो घाममा पर्ने भयो, झन् कस्तो घाम ला यार, त्यही माथि लाइट चिन्दै हुँदैन यार, बल्ल बल्ल यार आमा। म डाइरेक्ट घरै जान्छु होइन, घरमा गएर जुसहरू खान्छु, अनि त्यस पछाडि हल्का त बाहिर काम छ, एड वर्कहरू छ होइन, अनि त्यो गर्छु, अनि आजको लागि चाहिँ यति नै हुन्छ, अनि आजको छुट्टी पनि सकिन्छ क्या आज है, अनि त्यस पछाडि भोलिदेखि त त्यही त अनि रेगुलर काम। आनन्द लाग्यो नि यो लाइट पनि न गेटाको त ग्रिन ग्रिन बलेर क्या। अब चाहिँ म घर आइपुग्न आँटेँ गाइस, अनि किनभने अलिकति घुम्नु मन थियो तर एकदम तातो भयो क्या, शरीर यतातो भएछ यार, रोस्ट हुन सक्यो, रोस्ट मेरो शरीर त रोस्ट। मेरो घर चाहिँ पछाडि हो क्या, तर अब के भने यत्रो घुमेर जानुपर्छ क्या, एकछिन बुलाइदिउँ न त। बाटो आउन आँटिसकेछ, है गाइस है, अहिले चाहिँ घरको टोलभित्र छिरिसक्यो, अब यहाँबाट चाहिँ जस एक दुई मिनटमा म टक्कलाएर मेरो घर पुग्छु, अनि आजलाई चाहिँ भिडियो म त्यसमै एन्ड गरिदिन्छु है, अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। पहिलाको भिडियोहरूमा पनि त्यस्तो साह्रो भ्यू त आएको छैन, त्यही पनि ट्राई गर्दैछु, कुनै न कुनै दिन त आउला नि त अवश्य, एक न एक दिन त भिडियोमा लाइक आउला नि त, लाइक भन्दा नि भ्यू क्या, 30-40 भ्यू आउँछ अनि। अब चाहिँ म अलमोस्ट घर आइपुग्न आँटेँ, तपाईँले यो ठाउँमा त देख्नुभयो भने त याद गर्नुहुन्छ होला प्राय, यो ठाउँ त मेरो भिडियोमा धेरैचोटि आएको छ नि त। गाइज फाइनली म चाहिँ घर अलमोस्ट आइपुगेँ है, मेरो घर चाहिँ यहाँ छ होइन, अनि अब आजलाई भिडियो चाहिँ यति नै, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गरेर नबिर्सिनु होला।